आज एउटा सौभाग्य पनि हो, हामीले खैरेनी नगरपालिका यसै क्षेत्रका यसै माटोमा हुर्किनुभएका आदरणीय अग्रज जगन्नाथ थपलियाज्यूलाई बागमती प्रदेशको एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीमा आएका छौँ। पक्कै पनि उहाँलाई यो भूगोलको विषयमा, यहाँको बसोबास, यहाँको कस्तो संरचना छ भन्ने विषयमा हामीले बताइरहनु पर्ने आवश्यकता पनि छैन, उहाँ यहाँ परिचित हुनुहुन्छ। सँगसँगै एउटा नेपालको निर्वाचन प्रणालीमा क्षेत्र विभाजन गरेर एउटा प्रतिनिधित्व गर्ने, एउटा प्रतिनिधि हुने माध्यमले एउटा सीमित क्षेत्र विभाजन गरे तापनि उहाँको समग्र एक नम्बर क्षेत्रमा उहाँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। म विशेष गरेर अब 12 नम्बर वडालाई जोडेर हेर्दै गर्दाखेरि हामी साबिक कुमरोजको 12-13 नम्बर वडा चाहिँ अहिले पछिल्लो समय मानव र वन्यजन्तु बिचको द्वन्द्वले रचित छौँ। वार्षिक जस्तो 2-4 जना चाहिँ आक्रमणबाट ज्यान गुमाइरहेको कुरा यहाँलाई पनि सर्वविदितै छ। बागमती प्रदेशबाट नियमित रूपमा कङ्क्रिट वालको निर्माण त भइरहेको छ, तर थोरै थोरै भएको कारणले त्यो भत्काउँदै गर्दा एक साइडबाट जनावरहरू बाहिर बस्तीमा आउने र क्षति पुर्याउने परिपाटी अलिक बढी भएको कारणले विशेष त्यसमा म आफ्नो कुराहरू चर्चा गराउन चाहन्छु। सँगै खोलाको विषयमा 5 नम्बरको अध्यक्षज्यूले पनि जोडिसक्नुभयो, 10 को अध्यक्षज्यूले पनि जोड्नु भएको छ। खोला भनेको यो लगभग 10, 11, 12, 13 चाहिँ लाई एउटै खोलाले चाहिँ बढी प्रभाव पारिरहेको कारणले खोलालाई चाहिँ विशेष गरेर चाहिँ तटबन्धन गरेर कठारदेखिको चाहिँ हजारको बटेघाटको पुलसम्म चाहिँ एउटा संरक्षणमा लान सकियो भने भोलिको दिनमा त्यहाँ हुने खोला नालाबाट हुने क्षति चाहिँ न्यूनीकरण हुन्थ्यो भन्ने कुरा पनि हामीले अपेक्षा लिएका छौँ। सँगै अब मेरो वार्ड चाहिँ विशेष गरी थारू समुदायको 50-60% चाहिँ बसोबास गरेको वार्ड भएको कारणले त्यहाँको थारू समुदायबाट पनि अलिक जोरदारसँग मसँग चाहिँ एउटा सङ्ग्रहालयको लागि चाहिँ लड्न पहल गर्नु पऱ्यो भनेर अलि बढी नै प्रेसर मैले यहाँलाई चाहिँ त्यसमा चाहिँ यसपालिको योजनामा समावेश गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ। हजुर, कतिहरूलाई कतिपय कुम्रोज अब त्यो जहाँ पाएको छ सार्वजनिक ठाउँलाई हेरेर थारू समयलाई चाहिँ मैले यहाँलाई विशेष अनुरोध गरेँ। अर्को समय प्रदेश सरकारले विनियोजित गरेको बजेटको ठेक्का लागेका योजनाहरू पनि काम नभएर बसेको परिवेश छ, त्यसमा पनि यहाँले आफ्नो ध्यान पुर्याइदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। अझ कल्चो बनाएर बेस गर्ने छोड्ने अब त्यसलाई पनि पूर्णता दिनुपर्छ भित्री बाटाहरू। यो चाहिँ एउटा खैरेनी नगरपालिकाको दुर्गम वडा भनेर 10, 11, 12, 13 चाहिँ मैले चाहिँ त्यसरी लिएको छु। त्यसमा अब हामीले नगर नगरको समग्र बजेटले कति भ्याउँछौँ त्यसलाई त समावेशी रूपले हामीले नगरज्यूले पनि समावेशी रूपले मिलाएर आवश्यकता र औचित्यको आधारमा गर्नुभएको छ। तर पनि त्यसले चाहिँ त्यहाँ अलिक धेरै बाटाहरू, धेरै बस्तीहरू, अलिक बाक्लो जगडिएको बस्तीहरू भएको कारणले हामीले पनि सबै योजनाहरूलाई चाहिँ त्यहाँ लगेर कार्यान्वयन गर्न सकिरहेको परिवेश नभएको कारणले यसपालि बागमती प्रदेशबाट चाहिँ हामीले अब अलिकति के भने हाम्रो हक पनि हो, आफ्नो नगरपालिकाको प्रतिनिधि हुनुहुन्छ पक्कै पनि उहाँले चाहिँ हामीले हक जमाउने अधिकार भएको कारणले यसपालि समावेशी तरिकाले त्यो 12, 13, 10, 11 भएका त्यो समस्याहरूलाई चाहिँ यहाँले विशेष गरी ध्यान पुर्याइदिनुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो 2 शब्दलाई मन्त्री गर्दछु।